वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। कोरोना संक्रमण दर बिस्तारै कम हुँदै गएसँगै चितवनको पर्यटकीय नगरी सौराहामा आन्तरिक पर्यटकहरूको चहलपहल बढ्न थालेको छ। Program is nice, and I think it's okay that the people are not sitting so crowded together. We have distance. I think it's nice, and it's a nice program. My name is Baliram Mahato. Corona ko bela ma corona bhaye pachi aaye pachi hami haru yaha nach gaan garna paena. हामीहरुको रोकियो 3-4 महिना कति भयो यो कोरोना पछाडी सुरु गरेको कति भयो 2 महिना भयो अहिले 2 महिना सुरु भयो भन्छ त्यो बेलामा चाहिँ के गर्नुहुन्छ तपाईहरुले कोरोनाको मात्रै खेत खेत खेती गर्ने कोदालो खन्ने अनि हलो त अहिले छैन है ट्रेक्टर जोत्ने अनि बिउ उखाल्ने अनि खेती गर्ने त्यही हो काम यो कामको यो नाचगानको काम चाहिँ रोकियो त्यो बेला त्यही रोकेको बेलामा तपाईँहरू पनि तपाईँको नाम पनि भन्नुहोस् मेरो नाम जानकी महतो सुमित्रा महतो सुमित्रा यो कोरोनाको बेलामा चाहिँ तपाईँहरूले नाच्न पाउनु भएन के भयो त्यो बेलामा भनिदिनुहोस् न के काम गर्नुहुन्थ्यो यो कहिलेबाट रोकियो अनि कहिलेबाट सुरु भयो अब लकडाउन भएपछि रोकियो यहाँ रोक्यो त्यहाँदेखि हामीले कल्चर आएन अब यही जेला मजदुरी गर्दै बस्दै गरेको कतै काम पाउने गर्न जाने पाएन भने घरमै थन्केर बस्ने त्यति मात्रै हो मेरो नाम यसरी त नारायण महतो बोलाउँछ अनि अब मेरो के अरे भन्छ नागरिकता पनि चाहिँ रामसिंह महतो छ होइन अब यसरी गाउँले चिन्दाखेरि त म नारायण महतो भनेर बोलाउँछ म खैरानी 13 हर्नरीको हुँ हाम्रो यहाँ अब यो हाम्रो भनौँ न पार्ट टाइम हाम्रो कल्चरको खेलेको लगभग 20 वर्ष भयो अब हजुरहरूको अब यो इच्छाले नै हामीले यस्तो गरेको हो अब सबैजना चाहिन्छन् यस्तो हुने कुराहरू एउटा सङ्गठन बनाएर हाम्रो 20 वर्ष भयो अहिले यहाँ काम गरेको अनि अब सबै केटाहरू अहिले ग्रुप लिडर अथवा होइन सेकेन्ड ग्रुप लिडर मैले पनि चलाइरहेको छु अहिलेको अनि पहिलाको ग्रुप लिडर अहिले हुनुहुन्न त्यही भएर अनि अहिले लटपट लटपट हामीले चाहिँ गुरुजीको हिसाबले मैले चलाइरहेको छु अब हजुरहरूले अब यहाँ आएर इन्टरभ्यू लिनुभयो होइन राम्रो गरिदिनु भयो अब हाम्रो प्रचलित हुन्छ यो कोरोनाको बेलामा के गर्नुभयो तपाईँहरूले कति भयो बन्द भएको हाम्रो बन्द लगभग 2 वर्षै भयो अनि हाम्रो चालु भएको अहिले 2 महिना जति भयो बिचमा 1 महिना जति चालु भएको थियो अनि त्यहाँबाट फेरि बन्द भयो अनि अहिले यहाँ 2 महिना टक्रक्कै भयो हामी काम गर्नु लागेको अब यसको लागि अब भनौँ न अहिले गेस्टहरू पनि त्यति साह्रो छैन पहिला गेस्टहरू आउँदाखेरि हाम्रो चाहिँ यो 200 हुन्थ्यो हाम्रो 200 हुन्थ्यो हामीलाई होटलहरूमा नाच्न पऱ्यो भने 16वटासम्म होटल नाच्न सकिन्छ 15-16 वटासम्म नाच्यो 1 बजेसम्म 2 बजीसम्म नाचिन्थ्यो हामी रातिको अहिले त्यस्तो स्थिति छैन अहिले त अब हुनु कोरोना अथवा सबै परिस्थिति पनि त्यस्तै छ देशको स्थिति पनि त्यस्तो भएर अहिले चाहिँ अब त्यस्तो त छैन अब अहिले आन्तरिक पर्यटक र बाह्य पर्यटक कतिको आइरहेछन् के छ अहिले आन्तरिक पर्यटक धेरै छन् बाह्य पर्यटक अहिले त्यति साह्रो छैन फाटाफुटो देखिएछन् अब केही मात्रामा छन् अहिले लगभग सबैमा 5%-10% आइरहेको छ त्यति साह्रो त देख्ने खान्छ त्यही यही हाम्रो आन्तरिक नै हो नेपालकै पर्यटक छ धेरै जस्तो अनि हाम्रो इन्डियन पनि अहिले आएको छैनन्
इन्डियन र हाम्रो बाहिर आयो भने त हाम्रो यहाँ डबल सो हुन्छ दैनिक 200 पनि हुन सक्छ अहिले त्यस्तो त आवश्यक छैन एउटा सो कति समयको हुन्छ हाम्रो पाउने घण्टा यहाँलाई पाउने घण्टा बाहिरलाई पाउने घण्टालाई एस्टिमेट गर्छम बाहिरलाई 15 पाउने मिनेट पाउने घण्टा हामीले देखाउन सक्दैनम त्यहाँ त्यहाँ हाम्रो आधा घण्टा पाउने घण्टा त्यति नै हुन्छ त्यहाँ यसो भिडभाड भएन भने पाउने घण्टा एकै पाउने घण्टा अनि भिडभाड भए पनि आधा घण्टामा हामी सिधाएर अनि अर्को ठाउँमा जाने हुन्छ जानुपर्ने हुन्छ त्यो कारणले गर्दा समय नबचेको कारणले गर्दा हामी चाहिँ आधा घण्टा मात्रै दिन सक्छौँ समय बच्यो भने एक घन्टा नै गरिदिन्छ हामीले कलाकारहरू कति हुन्छन् यो टिममा हाम्रो पहिला 40 जना थिए अहिले घटेर हाम्रो 25 जना जति छन् 25-26 जना घटेको चाहिँ किन अब कोही विदेशतिर लाग्यो कोही अब खेतीपातीतिर लाग्यो कोही बुढा भएन कोही इच्छा भएन त्यस्तो कारणले गर्दा अहिले चाहिँ थोरै मान्छे छन् अहिले चाहिँ अनि के हुन्छ पारिश्रमिकको व्यवस्था कस्तो हुन्छ पारिश्रमिकको हाम्रो अहिले हामी होटेलमा 600 गरेको 500 हामी प्रति नाचको 500 अहिले हामीले 3500 पुरा छौँ एउटा होटेलमा नाचेको हाम्रो यहाँ वार्षिक छ हाम्रो महिनावारी छ यहाँ चाहिँ हाम्रो महिनावारी छ कति हुन्छ महिनावारी हाम्रो यहाँ त्यही 60,000 जति दिएको छ महिनाको एकजना होइन होइन सम्पूर्ण टोलीलाई एक महिनाको 60,000 जति छन् कम छन् हामी यसमा किनकि हाम्रो यहाँ चिनारी हुन्छन् सबै ठाउँको मान्छे पर्यटकहरू अब गेस्टहरू सबै यहाँ आउँछन् सबैजना चिन्छन् अनि आफ्नो आफ्नो ठाउँमा पनि बोलाउँछन् हाम्रो 10 गते पनि अर्कै ठाउँ प्रोग्राम छ हाम्रो यो के भन्छ यो एमालेको कार्यक्रम हाम्रो नारायणघाटमा छ त्यहाँ पनि हामीले बोलाउनु भएको छ त्यस्तो कार्यक्रमहरू पनि बोलाउँछन् नारायणघाट पोखरा काठमाडौँ सबै ठाउँमा हामीले बोलाउनु सक्छ इन्डिया पनि बोलाउँछन् हामी तर इन्डिया जान सक्दैनौँ किनकि हाम्रो यहाँ 7 बजे जसरी पनि उपस्थित हुनुपर्छ त्यही कारणले हामी अरू ठाउँमा चाहिँ जान सक्दैनौँ टाढा टाढा अनि यहाँ अब पहिला 2 ग्रुप हुँदाखेरि हामी जान सकिन्थ्यो 7-8 दिनसम्म हामी पोखरै बसिन्थ्यो अहिले चाहिँ हामी कहीँ फिटिकै जान सक्दैनौँ अहिले कि हामी कम मान्छे छौँ त्यही कारण हामी यहाँ चाहिँ जान सक्दैनौँ अनि जस्तो अब कतिको आश लागेको छ अब कोरोना सङ्कट अलिक कम भइरहेछ बिस्तारै बिस्तारै नेपालीहरू आउनु लागेको रहेछ हामीलाई अब धेरै धेरै आश लाग्छ नि अब यस्तै हाम्रो यस्तै हुँदै गयो भने पहिलाको स्थितिमा आउँछन् हामी कामहरू सब सही संस्थाहरू हाम्रो फ्याक्ट्रीहरू होइन पसलहरू आफ्नो काम गर्ने साधनहरू सबै हिँड्न पाइन्छ हामीलाई धेरै सजिलो हुन्छ त्यो भएपछि त हामीलाई कोरोना चाहिँ नआइदिए नि हुन्छ जस्तो लागेको छ हामीलाई यो हिसाबले धेरै सजिलो हुन्थ्यो अहिले कोरोनाले गर्दा धेरै हामीलाई घाट लाग्यो धेरै नै घाट लाग्यो हामीलाई के गर्नुभयो त्यो कोरोना कालको बेलामा हामी अब के गरे कोही त्यत्तिकै बेरोजगारै बसे अब घरबाट निक्लिनु नपाउने अब खेतीबाली नै अब गर्दाखेरि नि आफू त्यति साह्रो अब खेतीबाली नि छैन अब पहिलाको चौधरीहरूको धेरै हुन्थेन अहिले अब बेचेर अलिक कम छन् होइन त्यही अब थोर बहुत 10-15 कट्ठा छन् त्यही खेतीबाली गरेर बस्थ्यौँ अब बाहिर निक्लिनु नपाउने त्यसै कारणले गर्दा अनि अब अहिले अब यतिर अलिक चालु भएको छन् अलिकति केही सहयोग छ हामीलाई त्यसको लागि जस्तो अब पहिले कोरोनाभन्दा पहिला पनि दर्शक कति हुन्थे अहिले यो पछाडि चाहिँ अलिक दर्शक कति हुन्छन् यो हलमा तपाईँहरूले हुन्छ हाम्रो यो हलमा 500 अट्छ क्या अरे यो 500 हुँदाखेरि नि डबल सो हुन्थ्यो भन्दाखेरि लगभग 800 मान्छे हाम्रो यहाँ पहिला हुन्थ्यो 100 हुँदाखेरि 500-300 मान्छे मस्तैले अटाउँथ्यो अब त्यसको कारण अब कोरोना आयो कोरोना आएपछि ठ्याक्कै रोक्यो गर्दाखेरि हाम्रो ठ्याक्कै बाहिरको पर्यटकहरू ठ्याक्कै रोके अब अहिले चाहिँ हाम्रो अब केही मात्रामा होइन आज अलिक कम छ हिजो चाहिँ बढी थियो हिजो प्याक भएको थियो आज चाहिँ अलिकति कम छ भोलिको अब विद्यार्थी नै आउने हो शुक्रबार शनिबार अब आज चाहिँ त्यति साह्रो आएको छैन आज शुक्रबार भयो अब तिनीहरू आज जाने भएर आज चाहिँ आउँदैन शुक्रबार र शनिबार प्याक हुन्छ हाम्रो सोमबार अलि कम हुन्छ आधा आधी थियो आज किनकि भोलि फर्किनु पर्ने हुन्छ त्यही कारणले अनि आज नि भोलि पढाइ हुन्छ तिनीहरूका त्यही कारणले गर्दा आज नै फर्किन्छन् तिनीहरू त्यही भएर अब आज यिनीहरू फर्के आज यिनीहरू आज यता हेरेन अब कुनै राति नै जाने हुन्छ कुनै दिउँसै गइसके त्यो कारणले गर्दा विद्यार्थीहरू अलिक कम छन् अहिले आजलाई चाहिँ अब आशावादी चाहिँ हुनुहुन्छ होइन आशावाद धेरै छौँ हामी कोरोना लाइन पनि आशावाद धेरै छौँ त्यही कारणले अब धेरै यस्तो कोरोना चाहिँ कहिले नआइदिनु हुन्छ जस्तो लाग्छ हाम्रो एक हिसाबले भन्नु भने रोगले गर्दा हामीलाई धेरै घाटा लाग्यो मान्छे धेरै भनौँ न अब मृत्यु भए तिनीहरूको लागि पनि अब हेर्नु न कस्तो अब अकालमै मृत्यु भएको छन् होइन त्यो कारणले गर्दा आफूलाई नै अलिक नराम्रो लागे त्यही कारणले गर्दाखेरि अब आशाबाजी धेरै छ हस् धन्यवाद हस् धन्यवाद